बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सबै तहका परीक्षा सञ्चालन गर्न स्वीकृति दिए पनि कक्षा 12 को परीक्षा बारे सरकारले गरेन हालसम्म कुनै निर्णय। मन्त्री परिषदमा कोभिड केन्द्रित चेतनाहरूलाई ध्यान दिएर कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर छलफलमा छ। अनि बजारमा विभिन्न माध्यमहरू उपस्थिति देखाउँदाखेरि देखिने प्रभाव ठ्याक्कै तुलोमा राखेर चोप्न त नसकिएला, त्यसको प्रभाव चाहिँ देखिएको छ बजारमा। उपभोक्ता संरक्षण विभागका महानिर्देशक र अमेरिकी राष्ट्रपतिमा पछिल्लो 24 घण्टामा कोभिड 19 को कुनै लक्षण नदेखिएको चिकित्सकको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। शरद किसीबाट समाचार सुन्नुहोस्। व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ भिडियो सार्वजनिक गरेको छ, जसमा उनले आफूलाई भएको कोरोना भाइरस संक्रमणलाई कठिन तर भगवानको आशीर्वादको रूपमा आफूले लिएको बताएका छन्। ओभल कार्यालय अगाडि छायाङ्कन गरिएको 5 मिनट लामो भिडियोमा उनले भनेका छन्, म चाहन्छु सबै नागरिकलाई उस्तै उपचार दिइनुपर्छ जुन तपाईँको राष्ट्रपतिको रूपमा मैले पाएँ, किनकि मैले अहिले आराम महसुस गरिरहेको छु। अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। उनले सबै संक्रमितको निम्ति निशुल्क औषधि उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएका छन्। अमेरिकी सञ्चार माध्यमहरूले उक्त भिडियो एक दिन अघि सार्वजनिक गर्ने योजना रहेको तर उपराष्ट्रपतिका उम्मेद्वारहरू बीचको बहस हुनुभन्दा 3 घण्टा अघि सार्वजनिक गरिएको उल्लेख गरेका छन्। उपराष्ट्रपति माइक पेन्स र उक्त पदको निम्ति डेमोक्रेट उम्मेद्वार कमला ह्यारिस बीचको चुनावी बहसलाई ट्रम्प संक्रमित भएपछिको ठूलो राजनीतिक महत्त्वको रूपमा हेरिएको छ। बहस सुरु हुनु अघि पेन्स र ह्यारिस दुवैको भाइरस परीक्षणको नतिजा नेगेटिभ आएको थियो। राष्ट्रपति ट्रम्प बिरामी परेकाले अब उनले कति चुनावी अभियान गर्न सक्छन् भन्ने दुविधा उत्पन्न भएको छ। ट्रम्पका चिकित्सकहरूले भनेका छन् उनमा 24 घण्टाभन्दा बढी समयदेखि कोरोना भाइरसको लक्षण देखिएको छैन, त्यस अवधिमा ट्रम्प ज्वरोबाट मुक्त छन्। डाक्टर सिन कोनलीका अनुसार अक्सिजन र श्वास प्रश्वास दर लगायत सबै सूचक स्थिर र सामान्य तहमा छ। उनले राष्ट्रपतिमा कोरोना भाइरस एन्टिबडी पहिल्याउन सकिने स्तरमा देखा परेको बताए। शरीरले संक्रमण विरुद्ध लड्न एन्टिबडी बनाउँछ र रगतमा कोरोना भाइरस एन्टिबडी देखिनुले कुनै व्यक्तिमा भाइरस थियो भन्ने सङ्केत दिन्छ, तर त्यसको उपस्थितिले उक्त व्यक्तिमा भाइरसको संक्रमण फेरि हुन्छ कि हुन्न भन्ने अझै अस्पष्ट छ। इस्लामिक स्टेट समूहका 2 ब्रिटिस सदस्यलाई अमेरिकाको सङ्घीय अदालतमा भिडियो लिङ्क मार्फत उपस्थित गराइएको छ। उनीहरूमाथि सिरियामा बन्धक बनाइएका पश्चिमा नागरिकको हत्याको अभियोग लागेको छ। उनीहरूले आफ्नो सम्पर्क बन्धकहरूसँग भएको स्वीकार गरे पनि आफ्नो मुख्य भूमिका फिरौतीबारे वार्ताका लागि सहजीकरण गर्नु रहेको तर भिडियोमा रेकर्ड भएको हत्यासँग कुनै संलग्नता नरहेको दावी गरेका छन्। यदि दोषी ठहरिए उनीहरूले जन्मकैदको सजाय पाउनेछन्। र ब्राजिलका स्वास्थ्य मन्त्रीले आफ्नो देशमा कोरोना भाइरसबाट संक्रमितको संख्या 50 लाख नाघेको जनाएका छन्। संक्रमित भएका करिब 1.5 लाख मानिसको ज्यान गएको छ। अमेरिका पछि ब्राजिल सबैभन्दा धेरैले ज्यान गुमाउने देश बनेको छ। महामारीबाट साओ पाउलो राज्य सबैभन्दा धेरै प्रभावित भएको छ, जहाँ 36,000 मानिसको मृत्यु भएको छ। त्यसपछि रियो डी जेनेरो करिब 19,000 मानिसको ज्यान गएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईँलाई पुनः स्वागत छ। सरकारले अरू सबै तह र प्रकृतिका परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको भए पनि कक्षा 12 को परीक्षाबारे हालसम्म कुनै निर्णय नभएको शिक्षा मन्त्रालयले जनाएको छ। कक्षा 12 को परीक्षाबारे मन्त्री परिषदमा छुट्टै प्रस्ताव लगिएको र छिट्टै त्यसबारेमा निर्णय हुने शिक्षा मन्त्रीको भनाइ छ। कक्षा 12 को परीक्षा नहुँदा 4,32,000 विद्यार्थीको उच्च शिक्षा अध्ययन अन्यलमा परिरहेको छ। सुनौ नेत्रकेशीको रिपोर्ट। राष्ट्रिय परीक्षा बोर्डले देशव्यापी लकडाउनको कारण देखाउँदै गत वर्षको चैत्र 25 गते 11 र 12 कक्षाको परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। त्यस यता कक्षा 11 को परीक्षा विद्यालयहरूले नै आन्तरिक मूल्याङ्कनका आधारमा गर्ने गरी निर्णय भइसकेको छ भने 12 कक्षाको परीक्षाका बारेमा भने हालसम्म अन्यल नै छ। हालै मन्त्री परिषदले शिक्षा मन्त्रालयको प्रस्तावमा सबै तह र प्रकृतिका परीक्षा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ, तर त्यसमा 12 कक्षाको विषय नसमेटिएको र त्यसका बारेमा छुट्टै प्रस्ताव मन्त्री परिषदमा छलफलको चरणमा रहेको शिक्षा मन्त्रालयको भनाइ छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल।
कक्षा 12 को अन्तिम निर्णय गर्न बाँकी छ। मन्त्री परिषदमा कोभिड केन्द्रित चेतनाहरूलाई ध्यान दिएर त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर छलफलमा छु। 12 को अलिक ठुलो स्तरको परीक्षा भयो, त्यसैले देशभरिको कुरा छ, फेरि जिल्लान्तर भएको छ, एउटा विद्यालय पढिरहेको ठाउँ छोडेर अरू ठाउँ गएको अवस्थाहरू छ, सबैलाई त्यो अवसर दिनु पर्यो। सम्भवत आज बस्ने मन्त्री परिषदले त्यस बारेमा निर्णय गर्ने उनको भनाइ छ। विद्यार्थीलाई पहिले जस्तै 3 घण्टा राखेर परीक्षा लिने, एसई जस्तै विद्यालयको मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने, अनलाइनबाट परीक्षा लिने जस्ता विकल्पहरू राष्ट्रिय परीक्षा बोर्डले प्रस्ताव गरेको छ। मन्त्रालयको जोड केमा हो त? फेरि मन्त्री पोखरेल, राष्ट्रिय परीक्षा बोर्डले नै तयार गरेका विकल्पहरू हुन्। सुरुमा 7 विकल्प उहाँहरूले दिनुभएको थियो, पछि त्यो 3 आयो। मुख्यत परीक्षा गराउने गरेर तयारी गर्ने दिशामा हामी लागेर परीक्षा बोर्डले सरकारको निर्णय आएपछि विद्यार्थीहरूलाई 15 दिनको सूचना दिएर परीक्षा तालिका सार्वजनिक गर्ने योजना बनाएको जनाएको छ। दशैं तिहार र छठ जस्ता चाडपर्व सकिएपछि परीक्षा गर्न सकिन्छ कि भन्ने योजनामा आफू रहेको शिक्षा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी काठमाडौँ। बजारमा व्यापारिक गतिविधि स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्ने भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बनाइएको छ, जसलाई बजार अनुगमन गर्ने र अनुगमनबाट दोषी देखिए कानून बमोजिम कारवाही गर्ने जिम्मेवारी दिएको छ। तर बजारमा प्रभावकारी अनुगमन हुन नसकेको गुनासो आम उपभोक्ताहरूले गर्दै आएका छन्। यसै विषयमा साथी नेत्र केसीले बजार अनुगमनमा केन्द्रित रहेर विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीसँग कुराकानी गरेका छन्। बजारमा अनुगमन निस्किएछ, कतै दसैँ लाग्यो कि क्या हो भन्दैछन् मानिसहरू। यो चाडपर्व लागेपछि मात्रै अनुगमनमा जाग्ने किन होला? लकडाउनको अवधिमै पनि हामीले चाहिँ निरन्तर अनुगमन गरिरहेका छौँ, होइन? त्यस कारणले बजारको अनुगमन दसैँमा मात्रै भयो भन्ने कुरा नै मिलेन। अब दसैँ तिहार ठुला चाड आउँछन्, कारोबार बढी हुन्छ र जोखिम बढी हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ अलिकति जनशक्ति बढाउँछौँ। धेरै जनशक्ति पनि हामी बढाउन सकेका छैनौँ किनकि कोभिडको कारणले कतिपय कर्मचारी नै प्रभावित छ। तर यति बेला पुरै बजारभरि छ्याप्याप्ती चाहिँ वाणिज्य विभागको हुनुपर्छ भन्ने लाइनमा गएका चाहिँ छैनौँ। यो चाहिँ मनन गरिदिनु होला। अब यहाँले बिचमा पनि भएको छ भन्नुभयो, त्यसको नतिजा चाहिँ के त? जस्तै अब लकडाउनको अवधिमा हामीलाई नभई नहुने चिजहरूको चाहिँ प्राइस कति बढ्थ्यो होला अनुगमन नभएको भए भने सुने पनि हेर्नु पर्यो। अब 8-10 हजार भएको चिज 2-3 हजारमा झार्ने काम अनुगमनले पनि गरेको छ। कतिपय आपूर्ति प्रणालीलाई विचलन हुन नदिने काम पनि अनुगमनले गरेको छ। यसरी चाहिँ हामीले बजारमा विभिन्न माध्यमहरू उपस्थिति देखाउँदाखेरि र उजुरी गुनासो सुन्दाखेरि देखिने प्रभाव चाहिँ ठ्याक्कै तुलोमा राखेर चोख्न त नसकिएला र त्यसको चाहिँ असल प्रभाव चाहिँ देखिएको छ बजारमा भन्ने मेरो दावी। अनि अहिलेको अनुगमन चाहिँ काठमाडौँ केन्द्रित मात्रै हो कि देशव्यापी रूपमा यो अगाडि बढाइएको छ? देशव्यापी हो, जस्तै अब 77 जिल्लामै हाम्रो यो उपभोक्ता संरक्षण नियम अनुसारको अधिकार प्रयोग गर्नको लागि हामी निर्देशन तोकेका छौँ र जुनबाट अनुशिक्षण पनि दिइरहेका छौँ, होइन? उहाँहरू पनि खटिनु भएको छ। त्यसै गरी महानगर र प्रदेश स्तरमा पनि हामी निरीक्षण अधिकृत तोकेका छौँ र अहिले पनि जस्तै म्यानमारको सामानहरू विराटनगरमा पक्रियो, ठाउँ ठाउँमा चाहिँ यसले यसरी अनुगमन हुँदै गर्दाखेरि साना व्यापारीहरू मात्रै केन्द्रित गरिए, ठुला व्यापारीलाई छुँदैनन् यिनीहरू भनेर पनि आलोचना भइरहेको छ। त्यहाँनिर यो गैर व्यवसाय क्रियाकलाप भयो भन्ने कुराहरू आउँछ। अस्ति अब यो विशाल ग्रुपसँग जोडेर पनि कुराहरू आएको छ नि, हामी कामै अगाडि बढाइरहेका छौँ, भाडको जाने दराजहरू पनि कारवाहीमा परेका छन्। यसबाट त के पुष्टि हुन्छ भने हामी गलत चाहिँ कारोबार गर्नेहरूलाई छोड्दैनौँ। विगतलाई हेर्ने हो भने अनुगमन हुने तर कारवाही चाहिँ एकदमै सानो कारवाही गरेर उम्किन दिने गर्नाले मनोबल बढेको त्यस्ता व्यापारीहरूको भनेर भन्छन्। कारवाहीका विभिन्न किसिम हुन्छन्, धेरै गम्भीर खालको अपराध हो भने हामी उहाँहरूलाई धेरै हाल्ने गरी पनि जान्छौँ, होइन? त्यस्तोमा हामी छोड्नेवाला छैनौँ। कतिपय कुरामा आर्थिक मामिलामा आर्थिक कारवाही गर्ने जरिमाना गर्ने विषय पनि उठ्दो रहेछ। त्यो हिसाबले विभागले अहिलेसम्म जोडिएको छ जरिमानामा हो, तर यसो भनेर हामी गम्भीर अपराधमा फेरि जरिमानामा सीमित गर्छौँ भन्ने चाहिँ हुँदैन, हामी जेल हाल्न पनि तयार हुन्छौँ। त्यही त, लाखौँ कमायो त्यसपछि 10,000 जरिमाना तिर्यो उम्क्यो भने त त्यस्ता गर्नेहरूको मनोबल त बढ्ने होला नि। जस्तै म आफैलाई पनि महानिर्देशकको हिसाबले 1 वर्षसम्म थुनामा जेलमा राख्ने अधिकार मलाई दिएको छ, म त्यसको अभ्यास गर्छु। भनेको अब कारवाहीको बाटोतिर जान खोजा भन्ने हो? हजुर, एकदमै हो। अहिलेको अनुगमन जुन भइरहेको छ त्यसमा के कुराहरूलाई चाहिँ हेरिएको छ? पहिलो कुरा, स्वास्थ्य प्रोटोकलको पालना भएको छ कि छैन। दोस्रो, एक्सपायरी आइटम बेचिएको छ कि छैन, मिक्साइएको छ कि छैन, छुट्टै जीवन गराइएको छ कि छैन भन्ने कुरा हेर्छौँ। तेस्रो चौथो कुरा त हाम्रो व्यवसायिक बेलबिजक राख्ने कुराहरू अनि उसले सूचीका विषयहरू, होइन? अनि त्यो वेटेजका कुरा, यो गुणस्तरको विषय हामी हेर्छौँ। उनी थिए उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा पछिल्लो 24 घण्टा भन्दा लामो समयदेखि COVID-19 को कुनै लक्षण नदेखिएको उनका चिकित्सकहरूले जनाएका छन्। ट्रम्पले आफूलाई भएको संक्रमणलाई सुरुमा खराब जस्तो देखिए पनि अन्तत भगवानको आशीर्वादले राम्रो भएको बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। राष्ट्रपतिका चिकित्सक सिम कोनलीका अनुसार ट्रम्पमा पहिचान गर्न सकिने तहमा भाइरसलाई परास्त गर्न सक्ने एन्टिबोडी देखा परेको छ। कोनलीले अस्पताल लगिए यता ट्रम्पलाई अतिरिक्त अक्सिजन दिन नपरेको जानकारी दिए। शुक्रबार अस्पताल भर्ना गरिएका ट्रम्प सोमबार फर्किएका थिए। ट्रम्पले भने मलाई राम्रो महसुस भइरहेको छ। व्हाइट हाउसले जनाएअनुसार एउटा ब्रिफिङको निम्ति ट्रम्प ओभल कार्यालय फर्किएका थिए। उक्त कार्यालय बाहिर छायाङ्कन गरिएको ट्रम्पको एउटा भिडियो व्हाइट हाउसले सार्वजनिक गरेको छ, जसमा ट्रम्पले आफूलाई भएको कोरोना भाइरस संक्रमणलाई कठिन तर भगवानको आशीर्वादको रूपमा लिएको बताएका छन्। डाक्टर कोनलीले भनेका छन्, अक्सिजनको पूर्णता र श्वास प्रश्वास दर लगायत सबै परीक्षण र महत्त्वपूर्ण सूचक स्थिर र सामान्य श्रेणीमा छन्। उनका अनुसार सोमबारको प्रयोगशालाको परिणामले राष्ट्रपतिमा कोरोना भाइरसलाई परास्त गर्ने एन्टिबडी पहिल्याउन सकिने स्तरमा फेला परेको देखाएको छ। गत बिहिबार एन्टिबडी पहिचान गर्न नसकिने तहमा झरेको थियो। बिहानी पखको अन्तिम विषय, सोलुखुम्बुमा पहिलो पटक नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय प्रसारण लाइनको विद्युत विस्तार गरेपछि वैकल्पिक ऊर्जाको प्रयोग गरी जेनतेन उज्यालोमा बस्दै आएका बासिन्दाहरू दिगो र सुलभ सेवा प्रदान गर्न पाएको प्रयोग गर्न पाएको भन्दै खुसी भएका छन्। सोलुखुम्बुबाट सुजाता तामाङको रिपोर्ट। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सोलुखुम्बुले जिल्लाको पत्ताली र नेचामा प्रसारण लाइन चालु गराएपछि त्यहाँका महिला दिदीबहिनीहरू उत्साहित बनेका छन्। भरपर्दो विद्युत सेवा नहुँदा हैरानी बेहोरेका उनीहरू कामकाजमा सहजता भएको बताउँछन्। जिल्लामा 30 भन्दा बढी लघु जलविद्युत आयोजनाले विद्युत उत्पादन गरिरहेको छ। त्यसले मात्रै माग धान्न नसकेर केहीले सोलर पेल्टिक सेटको समेत प्रयोग गर्दै आएका थिए। बर्खामा अत्याधिक पानी परेर आयोजनाको कुलहरू बिग्रने र हिउँदमा हावाहुरीले पोलहरूमा क्षति गराउने हुँदा सधैँभरि विद्युतको प्रयोग गर्न नपाएको भन्दै नेचा सल्यान गाउँपालिका 5 की कमला श्रेष्ठ भन्छन्। पर्याप्त विद्युत नहुँदा जिल्लाका पर्यटकीय क्षेत्रहरूमा समेत पर्यटकले खोजी अनुसारका सुविधाहरू उपलब्ध गराउन नसकेको भन्दै पत्ताले स्थित हिमाली होम स्टेका संचालक राजकुमार मगर भन्छन्। सोलुखुम्बुलाई 3 वर्षभित्र उज्यालो बनाउने लक्ष्यका साथ कार्य गरिरहेको र सबैबाट सहयोग प्राप्त भइरहेको वितरण केन्द्र सोलुखुम्बुका प्रमुख देखराज पौडेलले बताए। जब पतालेमा लाइन चालु गर्यौँ, नेता कल्याणमा लाइन छोड्यौँ एक भागमा, त्यस पछाडि जनताहरू चाहिँ आफै आकर्षित हुन थाल्नुभयो। जसले हिजो पुरुषार्थ दिन्न भन्नुहुन्थ्यो, अब चाहिँ मेरो बारीबाट लैजाऊ भनेर भन्न थाल्नुभयो। यसअघि विद्युत उद्घाटन कार्यक्रमलाई लिएर तिङलाका स्थानीय र सांसदको टोली बीच झडप हुँदा एउटा बोलेरो सहित 13 वटा मोटरसाइकल जलाइएको थियो। तिङलामा नै 82 मेगावाट र तिङलाको सिमानामा दुधकोशी 86 मेगावाट, तल्लो सोलु आयोजना 23.5 को समेत काम भइरहेकोले अति प्रभावितका हिसाबले आफूहरूले पहिले विद्युत प्रयोग गर्न पाउनुपर्ने उनीहरूको माग थियो। सुजाता तामाङ, बीबीसी सोलुखुम्बु। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा उपराष्ट्रपतिको चुनावी अभियानका क्रममा डेमोक्राट उम्मेद्वार कमला ह्यारिसले ट्रम्प प्रशासनलाई अमेरिकी इतिहासकै सबैभन्दा विफल भनेकी छन्। उक्त बहस सुरु हुनुभन्दा केही घण्टा अघि सार्वजनिक गरेको एउटा भिडियोमा राष्ट्रपति ट्रम्पले आफूले जस्तै सबै नागरिकले उपचार पाउन् भन्ने आफ्नो चाहना रहेको बताएका छन्। चिकित्सकहरूले भनेका छन्, ट्रम्पमा 24 घण्टाभन्दा बढी समयदेखि कोरोना भाइरसको लक्षण देखिएको छैन र ब्राजिलका स्वास्थ्य मन्त्रीले आफ्नो देशमा कोरोना भाइरसबाट संक्रमितको सङ्ख्या 50 लाख नाघेको जनाएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीं सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।